गाइज फेरि पनि काण्ड आएछ नि तर 16 वर्ष मुनिको होइन नि यो अर्कै छ गाइज सो गाइज कबड्डी फोको चाहिँ मिरुना मगर र एउटा लामाजी हुनुहुन्छ उहाँको स्ल्याब एकदमै खतरनाक खाले भाइरल भएको छ टिकटकमा चाहिँ होइन काण्ड चलिएको छ ओके सो यो भिडियो चाहिँ कस्तो छ टिकटक क्लिपहरू हेरौँ त्यसपछि हामी कुरा गरौँ ओके लेट्स गो ओके माफी पनि मागेछ है माफी माग्छ भने ठुलो कुरा हो नि ओके गल्ती महसुस गरेछ नि ओ कस्तो इनोसेन्ट रहेछ फेस रहेछ यार भाइको इनोसेन्ट छ पुरा यार हामीले चाहिँ हेरिहाल्यो होइन जुन चाहिँ लामाजीले चाहिँ होइन उहाँले चाहिँ अब तपाईँ पक्कै पनि तपाईँलाई थाहा भइसक्यो उहाँले चाहिँ माफी मागेको छ ओके सो हामी सिसी क्यामेरा हेरौँ त होइन गाइज के छ त सिसी क्यामेरामा पक्कै पनि देखिन्छ होला नि त अहिले त फुलका त थाहा हुन्छ नि ओके सो सिसी क्यामेरातिर जाउँ है गाइज ओके हात दुईजनाको छ है गाइज दुईजनाले हात टच गरिरहेको छ ओके लामाजी आइपुग्यो बल्ल बल्ल आइपुगेछ गाइज बल्ल उसको छेउमा ओके हामी रिभर्स गरेर हेरौँ है ओके लामाजी गयो ब्याग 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 गयो अझै ब्याग गएछ है अझै टच गरेछ नि है निरुमालाई चाहिँ निरु के अरे मिरुनालाई चाहिँ टच गरेछ नि मगरलाई चाहिँ ओके लामा अझै ब्याग गएको छ ओके सो यता एङ्गलबाट हेर्दाखेरि सौगात मल्ल छ उसको पछाडि लामाजी छैन है उसको पछाडि त्यो सेतो लगाउने गाइज पछाडि देख्नुभयो गाइज थोरै सेतो कपडा लगाउने मान्छेले हल्का हात दिइरहेको छ है ओके सो त्यसमा सौगात मल्ल पनि चाहिँ हात लागेको छ ओके सो तर लामाजी पछाडि छैन जब हात लगाएपछि अब कतिचोटि हात लगाए होइन त्यो थाहा भएन होइन कहाँ कहाँ टच गरे थाहा भएन तर पछि चाहिँ लामा उसको पछाडि परेको छ जसलाई पनि महसुस हुन्छ फिल्म हेरेपछि आफ्नो सेलिब्रेटीलाई चाहिँ होइन नजिक गएर हेरौँ होइन हल्का छौँ जस्तो हुन्छ त्यही माथि भिडभाड छ गाइज है एकदमै भिडभाड छ जसमा तपाईँले चाहिँ पक्कै पनि टच त भइहाल्छ ओके सो यहाँ चाहिँ लामाको देख्दिनँ गाइज है के लाग्छ तपाईँलाई पक्कै लामाले टच गऱ्यो होला त प्लिज कमेन्ट गरिदिनु होला जस्तो हुन्छ जस्तै कमेन्ट गर्नु होला म कमेन्ट पक्कै पनि रिड गरिदिन्छु ओके सो अब जनता जान चाहन्छ गाइज जनताले के भन्छ त पक्कै पनि तपाईँले सिसी क्यामेरा हेरिसक्यो यो फेस तपाईँको एरो देखाएको छ पछाडिको होइन उहाँले पनि हात यसरी निकालेको छ तर सौगान मलन हुन्छ र लामाजी चाहिँ पछि आउनु भएको छ है पछि आएको छ पछि आएर उसको पछाडि ठ्याक्कै छ अब पहिला टच गऱ्यो अनि आफ्नो पछाडि जो देख्यो त्यसलाई जसलाई ओके पछाडि मेरो पछाडि को छ म आफूलाई थाहा हुन्न क्या होइन भिडभाडमा छ अब जो मेरो पछाडि हुन्छ त्यसरी गरेको त हुँदैन नि होइन ओके सो त्यसरी चाहिँ एकदमै गलत भएको जस्तो लाग्छ मलाई चाहिँ तपाईँलाई के लाग्छ होइन त्यसमा चाहिँ त्यसमा पनि तपाईँको लामा भाइलाई चाहिँ होइन जेलमा चाहिँ पुलिस कस्टडीमा चाहिँ लगेको छ भन्ने सुनेको छ होइन सो ब्याड न्युज छ एकदमै गाइज सो हामी चाहिँ अब जनता कसरी आक्रोश लिएको छ के हेरौँ है गाइज फिल्म बनाएको छ धर्मकै नाममा दया दया हाङ राई लामा बनेको छ हो कि होइन गाइस हाङ लामा लामा बनेको छ फिल्म भित्र दया हाङ राई लामा बनेको छ एउटा लामाको फिल्म लामाले फ्यान भएर हेर्न आउँदा लामाको बिचमा हुँदा यो कहाँसम्मको अन्याय हो त्यो भन्नु बुद्ध प्रतिको अपमान हुने न यो के हैन धर्ममा अपमान धर्ममा छानिएको छ छानन गरेको छ पुरा साल सधैं बुद्ध प्रतिको अपमान छान्न सक्दैन हामीले एउटा लामा एउटा लामाको लामा पनि एउटा मासिस लेभलको पढाइ लामा एउटा गाउँबाट आएको डोल्पाबाट रोल्पाबाट कहाँबाट आएको रहेछ यदि निर्दोष एउटा सिसी क्यामेराको फुटेजसम्म आजसम्म आएको छैन उसले उसको चाकमा निचोरे कुन चाहिँ चाकमा कहाँनिर निचोर्यो त्यो चिज आउनु पर्यो पहिला थुनामा राखिएको छ रिहाई मात्रै भएर भएन यो ठुलो अपमान भयो रिहाईले सरी एउटा मुखले मात्रै सरी भएन माफी मात्रै मागेर भएन कबड्डी फोन भन्दा एउटा लामाको भेष लगाएको घरमा एउटा हल हल जनता क्रोसिस पक्कै पनि निर्दोषको
दोषी को छ निर्दोष को छ हैन पक्कै पनि थाहा हुन्छ हैन सो गाइज तपाईलाई के लाग्छ विचार हैन यसो सरसरी हेर्दा चाहिँ पक्कै पनि लामालाई टच गरे होला त मलाई चाहिँ कदापि लाग्दैन हैन ओके सो यस्तो हुन्छ फ्यानहरुको लागि हैन भिडभाडमा छ कसै म आफै पनि त्यहाँ भएको भए ल हे ल मेरो फ्या हैन अब फिल्म हेर्न गइसके छ टिकट काटिसके छ गाइज हैन पक्कै पनि आफुलाई हैन एउटा हुन्छ नि त म टिकट काटिस त फिल्म हेर्न गइस त अब जहाँ स्वयं हिरोइन हिरो अगाडि आछ भनि त हैन अगाडि गएर सेल्फी खिच्नु खोजिन्छ हल्का टच गरेर अब अब पछाडि गएर यसो बोलाउनु सकिन्छ नि टच गरेर सेल्फी खिचौँ भनेर होइन ओके एनिवे त्यसमा चाहिँ माइन्ड गर्नुहुन्थेन होइन अब के छ होइन यसमा चाहिँ अब एकदमै के हो होइन नयाँ नयाँ हिरोइन हो नि त गाइज है यदि सपना पूरा हुँदैन भने बाटो बदल्नु सिद्धान्त होइन रुखले पनि सधैँ पात बदल्ने गर्छ तर जरा होइन हाम्रै ब्रोको टिकटबाट चाहिँ हालेको छ है मैले गाइज रियागर ओके सो सबैजना चाहिँ होइन माग गरेको छ लामा चाहिँ रियागर भनेको छ ओके गाइज हामीले चाहिँ मिरुना मगरकोले जुन अब स्ल्याब हाने होइन जुन झपड हानेको छ होइन लामालाई चाहिँ मलाई माफी दिनु पऱ्यो सार्वजनिक रूपमा भनेको छ होइन जहाँ चाहिँ गालाम हिर्काएको छ त्यहीँ आएर माफी दिनु पऱ्यो भने चाहिँ माग गरेको छ अनि रिहाइकल पनि माग गरेको छ लामाले चाहिँ थुनामा लगेको रहेछ ओके सो एकदमै स्याड होइन न्युज होइन जुन चाहिँ होइन एकदम दुःख लागेको छ होइन यस्तो यस्तो पनि हुँदैछ सेलिब्रिटीहरूले चाहिँ यसरी होइन भिडभाडमा तपाईँहरू जानै नहुने एक त होइन जहाँ तपाईँलाई एउटा सेक्युरिटी साइज हिँड्नुपर्ने ठाउँमा तपाईँको पुरा आनन्द छ खुल्ला रूपमा हिँडेछ खुल्ला रूपमा हिँडेर पक्कै पनि तपाईँको फिल्म हेरेको छ तपाईँको फ्यान भएपछि त पक्कै पनि तपाईँलाई टच गरिन्छ तपाईँसँग सेल्फी खिच्दछ तपाईँसँग हात छुन्छ होइन अनि यो त नर्मली चिज हो नि यार सेलिब्रिटीहरूले यार अलिक त माइन्ड राख गर्नु पऱ्यो नि तपाईँहरूले यार सोच्नु के सोच्दैछ यार तिमी यार म त यार यस्तो यो न्युज देखेर होइन यस्तो ब्याड लागेको छ कि होइन जुन यो घटना देखेर चाहिँ होइन सो तपाईँहरूलाई कस्तो लाग्छ होइन जुन चाहिँ तपाईँको बिना सेक्युरिटी होइन बिना होइन फिल्डमा चाहिँ गएको छ तपाईँहरू चाहिँ पक्कै पनि टचहरू त भइहाल्छन् एनिवे तपाईँलाई होइन एकदमै चाहिँ होइन न्याय मिल्छ नि तपाईँको पनि त सिसी क्यामेरा हेर्नुहोस् होइन एक्कासी कसैलाई पनि अब पछाडि त आँखा छैन नि कसैको पनि होइन होइन पछाडि कसले टच गर्यो कसले के गर्यो तपाईँले सिरियस लाएर भनेको छ होइन झापट हिर्काएको छ गालामा ड्याममा लाएर चाहिँ होइन एउटा लामाजीलाई अपमान गरेको छ गाई चाहिँ होइन कसैले पनि सहन सक्दैन त्यसैले त जनताहरू उत्रिएको छ होइन कबड्डी फो चाहिँ बन्द गर्नु पऱ्यो भनेको छ ओके सो साना साना कुराहरूलाई पनि एउटा राख्नुपर्ने हो ठु होइन कति गाली आउँछ के आउँछ होइन सेलिब्रिटी भएपछि पक्कै पनि तपाईँहरूको हुन्छ नि त ओके गाइज अब के भन्यो अरू कुरै भन्नु होइन नादर छोड्नु